अर्मलाङमा माघ 3 गते पश्चिम सैन्य कमान्डको तेस्रो बैठक भयो। बैठकले मनोकामना र चित्रे भन्ज्याङ मोर्चाको समीक्षा गर्यो। यो बैठकले केन्द्रीकरणको रक्षा गर्न विकेन्द्रित कारबाही सञ्चालन गर्ने, राजनीति र आर्थिक परिचालन तथा सप्लाईका लागि क्षेत्रले विशेष पहल गर्ने, दुश्मनको गति क्रस गर्न आफ्नो गतिमा गुणात्मक वृद्धि गर्नुपर्छ, बुझाइमा स्पष्टता र कार्यान्वयनमा एकरूपता पैदा गर्न सदस्यबाट योजना लिनुपर्छ। अर्मलाङ बैठक लगत्तै डेपुटी कार्यालयले 5औं डिभिजनसँग छलफल गर्यो। अन्तर्क्रियामा 5औं डिभिजनका कमान्डर तथा कमिसारहरूले उच्च स्पिडका साथ उत्साहजनक प्रतिक्रिया जनाउनुभयो। 5औं सँगको छलफलमा मुख्यतया 3 कुरामा जोड दिइयो। विजय र पराजय गति पैदा गर्ने र नगर्ने कुरामा छ। गति ज्यामितीय रूपमा वृद्धि गर्नुपर्छ। सदस्यको योजना केन्द्रीकृत गर्ने र स्वयं योजनाकार हुँ भन्ने अनुभूति गराउने कुराले कार्यान्वयनमा एकरूपता कायम गर्छ। छलफल अन्तर्क्रियाबाट बुझाइमा एकरूपता पैदा गर्छ। गतिको अर्थ नयाँ हुनु हो, रूपान्तरण हुनु हो, परिस्थिति अनुरूप आफूलाई बदल्नु र पहल कदमी लिनु हो। केन्द्रीकरणको योजना कार्यान्वयन हुँदै गर्दा तनहुँ, रामपुर, झडेवा, रहबास र नवलपरासीबाट शाही फौजले घेराबन्दी सुरु गर्यो। झडेवामा 4औं डिभिजनसँग भिडन्त भयो। त्यसपछि गएर घेरा तोडेर चाहिँ बाहिरबाट सम्पर्क गर्ने भन्नुहोस् होइन, र बिस्तारै बिस्तारै अब रिट्रिट हुने। त्यसपछि गएर माछापुच्छ्रे साथलाई पनि त्यही भन्न पर्यो। त्यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि अहिले अब जे हुन्छ त्यो भइहाल्ला के अरे। अब भइसकेपछि अब के गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ पनि आजको ठिकै भएको कुराहरू चाहिँ गर्ने कुरो भयो। अब साँझ चाहिँ जसरी पनि रिट्रिट हुने। भिडन्तमा जनमुक्ति सेनाका 2 योद्धाहरूको शहादत भयो र 1 इन्चार्ज गुम्यो। बहादुरपुरको रेन्जमा लड्न अगाडि बढ्दै गर्दा मित्यलतर्फ पनि दुश्मन बढ्यो। रातभर हिँडेर जनमुक्ति सेनाका 3 डिभिजन ज्यामिरे पुगे। त्यतिन्जेल शाही सेनाले जनमुक्ति सेना विरुद्ध दोर्छो घेराबन्दी सुरु गरिसकेको थियो। बहादुरपुर मोर्चा खोल्न अघि बढ्दै गर्दा 2 बाटो आयो र कता जाने अन्यलता भयो। ब्रिगेड कमान्डर कमरेड मदनसँग सल्लाह गरी 5औं र 6औंको फोर्स तलबाट र 4थोको फोर्स टपबाट छिटो छरितो जाने निर्णय भयो। जाँदै गर्दा बहादुरपुरको छानिएको रेन्ज दुश्मनले कब्जा गर्यो। मोर्चामा अघि बढ्नुभएका डिभिजन कमान्डर कमरेड प्रतीक र डिभिजन सह कमान्डर कमरेड विवेकले नेतृत्व गर्नुभएका टुकडीमाथि हमला भयो। भौगोलिक प्रतिकूलता र कोअर्डिनेसनको अभावले जनमुक्ति सेना नलडेरै रिट्रिट भयो। माघ 10 गते बिहान पहिले ज्यामिरेमा र राति हिँड्दा हिँड्दै बैठक सम्पन्न भयो। ज्यामिरे बैठकले दोर्छो घेराबन्दी निष्क्रिय पार्न र 2 छाक भोको र 2 रात अनिदो फोर्सलाई लडाउँदा पहल कदमी नआउने निष्कर्ष निकाल्यो। रातभर हिँडेर फोर्स ओखरी गौडा जङ्गलमा क्याम्पिङ गर्न पुग्यो। 5औं र 6औं डिभिजनका टुकडीहरूसँग ज्यामिरेको सिन्दुरे र भुटुकेमा भिडन्त भयो। त्यो तलबाट दिपकको फोर्स थप्न टाइम मिल्छ मिल्दैन हामीलाई? नै अब त्यो कब्जा उसले माथि डाँडो कब्जा गर्न सक्ने ठाउँ हो भने त तलबाट जोड्न सकिन्थ्यो के अरे होइन? जता सम्भव छ त्यता रिट्रिट मिलेर गर्नु होला, त्यहाँ तालमेल मिलाएर भनेको छु होइन? यहाँ उ गर्नुहोस् तपाईँले, त्यो पर सिटिजनको स्थिति के हो, उसले टिक्न सक्ने स्थिति हो भने तल दिपकबाट ल्याएर त्यहाँ हाल्नु पर्यो होइन? अब होइन भने हेलो होइन भने कति बेलासम्म टिक्न सकिन्छ टिक्ने लड्ने, त्यसपछि आफ्नो ढङ्गले रिट्रिट हुनेलाई मिलाउने। हामी यसो गर्छौँ, हामी के गर्छौँ भने सिटिजनले कति टिकाउँछ टिकाउँछ, त्यहाँदेखि अब यहाँ तलबाट आइपुग्यो भने आइपुगिहाल्यो, आइपुगेन भने स्टेप बाई स्टेप हामी पछाडि मिलाउँदै पछाडि हटाउने कुरो। त्यहाँ दुश्मनको 4 जनाको सफाई भयो। जनमुक्ति सेनातर्फ कमरेड सङ्गम र कमरेड समाजको हवाई हमलामा उच्च शहादत भयो। ओखरी गौडाको जङ्गलमा क्याम्पिङ गरेको जनमुक्ति सेनालाई 1 घण्टा टाढा गाउँबाट खाजा भुटेर र खाना पकाएर जङ्गलमै ल्याउने गरियो। हवाई गस्तीबाट पोजिसन लुकाउन र केन्द्रीकरणको प्रक्रिया सुरु गर्न यसो गरिएको थियो। पाल्पामा केन्द्रीकृत आक्रमण गर्ने बारे पश्चिम सैन्य कमान्डको पूर्ण बैठक बस्यो।
बैठकमा डेपुटी कमान्डर कमरेड प्रभाकर, डिभिजन कमिसनर कमरेड सुरेश सिंह, कमरेड सुदर्शन, कमरेड सञ्जय, डिभिजन कमान्डर कमरेड प्रतीक र डिभिजन भिसी कमरेड विवेक, कमरेड जीवन र प्रवक्ता कमरेड रमेश कोइराला हुनुहुन्थ्यो। बैठकले तानसेनको मुख्य ब्यारेकलाई छेक्ने र बारुदखाना ब्यारेक, डिएसपी कार्यालय सहित सदरमुकाम कब्जा गर्ने निर्णय गर्यो। आक्रमणको टार्गेट फिक्स गरिए पनि प्राविधिक तयारी बाँकी नै थियो। माइनपटको पनि समस्या थियो। पार्टीको पहलमा रातारात मगाएर माइनहरू तयार गरियो, हतियार विन्यास गरियो। प्राविधिक तयारी पूरा भएपछि माघ 16 गते बिहान 5औं र 6औं डिभिजनका रोल काल तथा कोचिङ सम्पन्न भए। माघ 17 गते बिहान 4थो डिभिजनको रोल काल भयो। यी रोल कालहरूमा सम्बोधन गर्दै डेपुटी कमान्डर कमरेड प्रभाकरले भन्नुभयो, गर्नुपर्ने छ। यो कुरा थाहा पाउँदा पाउँदै है, यो कमान्डरलाई यतिको कुरा थाहा पाउँदा पाउँदै किन यस्तो निर्णय गरे भन्ने प्रश्न तपाईँलाई गर्ने अधिकार छ। तर यही कुरा थाहा पाउँदै हामीले यही बेल्टलाई रोज्यौँ। दुश्मनको घेराभित्रैबाट हामीले अब युद्ध सुरु गर्नुपर्छ, किनकि यहाँ त दुश्मन व्यापक छ। कुनै एउटा कुनाबाट आक्रमण गर्न सक्ने भन्दा पनि दुश्मनकै बिचमा गएर पहिलो हमला हामी बोल्नुपर्छ भनेर हामी यो दुश्मनको बिचमा आयौँ। हामी दुश्मनमा बिचमा आउने नै पहिलो हमला भन्यौँ। हामीले यो नै पहिलो हमला थियो। हामी यहाँ उपस्थित नै पहिलो हमला थियो। हामी यहाँ आउने बित्तिकै पहिलो हमला भयो। दुश्मनको केन्द्रीय फोर्स, केन्द्रीय साधन स्रोत सबै लिएर हामीलाई घेराबन्दी गर्न आयो। हाम्रा विविध ट्याक्टिक्सलाई अपनाउँदै 3 पटक परास्त गरिसकेपछि अनि हामी त्यसपछि त्यसलाई हामी जुनसुकै क्याम्पमा सजिलैसँग गएर आक्रमण गर्न सक्ने स्थितिमा पुग्नेछौँ। त्योभन्दा अगाडि पनि हामी क्याम्पमा पुग्ने छौँ, तर 3 पटक फेरि पनि 3 पटक त्यो हामीलाई घेराबन्दी गर्न आउनेछ, केन्द्रीय साधन स्रोत योजनाका साथ आउनेछ भन्ने कुरा हामीले राम्रोसँग बोध गरिरहनु जरुरी छ। आगामी योजना पूरा गर्न मुख्यतया गति वृद्धि गर्नुपर्नेमा जोड दिँदै उहाँले अगाडि भन्नुभयो, समस्या अब कहाँनिर हो त भन्दाखेरि गतिशीलता है, गतिशीलताको समस्या रह्यो। अब यो गतिशीलता भन्ने बित्तिकै कुरा के हो भने हाम्रो छरितो प्लान, छरितो फर्मेसन, छरितो आक्रमणको विकास गर्ने कुरा हो है। कसरी गर्न सक्छौँ त हामी यो है? गतिशीलता भनेको त्यो कुनै 24 घण्टा दौडिरहने कुरा होइन। गतिशीलता भनेको वस्तु परिस्थिति अनुरूप आफ्नो प्लानको विकास गर्ने र त्यो प्लान अनुसार तीव्रतामा आक्रमण गर्ने कुरा नै गतिशीलता हो। त्यसलाई कार्यान्वयनद्वारा व्यक्त गर्ने कुरा नै गतिशीलता हो। प्लान बनाउने मात्रै ठुलो कुरा होइन। त्यो प्लानलाई कार्यान्वयनमा व्यक्त गरिनौँ भने त्यो प्लानको कोही अर्थ हुँदैन। वैज्ञानिक प्लानहरू पनि कार्यान्वयनको अभावमा के हुन्छन् भने ती प्लानहरू वैज्ञानिक ठहरिँदैनन्। त्यसकारणले हामीले त्यो गतिशीलतालाई ठिक ढङ्गले बुझ्न जरुरी छ। कमरेडहरू है, हामीले छरितो प्रकारले हाम्रा काम कारबार अगाडि लैजान जरुरी छ। त्यसको लागि हामीले गर्नुपर्ने कुरा के छ भने उहाँले माइनद्वारा भित्ता फोड्दै नाभीमा पुगेर आगो लगाउने युद्ध योजना यसरी प्रस्तुत गर्नुभयो। इन्जिनियरिङ जो प्लाटुन छ, इन्जिनियरिङ प्लाटुनले ती पहाडहरू भत्काउनु पर्नेछ। ती पहाडहरू भत्काएर त्यहाँ ढोका खोल्नु पर्नेछ र ढोका खोल्ने बित्तिकै अर्को पहाड खडा हुनेछ। त्यो पहाड भत्काउनु पर्नेछ र अर्को ढोका खोल्नु पर्नेछ। त्यसलाई भत्काएर अर्को ढोका, तपाईँले 5 ढोका खोल्नु भयो भने विजय सुनिश्चित भयो। ती ढोकाहरू खोल्दै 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 हामी कहाँ पुग्नेछौँ भने नाभीमा पुग्नेछौँ। रावणको काल नाभीमा थियो नि, हो त्यो नाभीमा हामी पुग्नेछौँ। त्यही नाभीबाटै हामी त्यहीँबाटै फेरि हामी विस्फोट, त्यहीँबाट आगो सुरु, हामीले त्यहाँ आगो बाल्नेछौँ र त्यहीँबाट हाम्रो गर्जन सुरु गर्नेछौँ। त इन्जिनियरिङ ग्रुपले एसल्टोको भूमिका निर्वाह गरेर पहाडहरूलाई भत्काउने र ढोका खोल्ने, पहाडहरूलाई भत्काउने र ढोका खोल्ने, पहाडहरूलाई भत्काउने र ढोका खोल्ने गर्दै हामी नाभीमा पुग्ने मुख्य कुरा इन्जिनियरिङ ग्रुपको भूमिका रहनेछ। त्यसको लागि आवश्यक यहाँ साधनहरू भनिएको छ। ती ढोका खोल्ने औजारहरू तपाईँले कम 100 लिनुपर्छ, कमसेकम 100 लिनुपर्छ। त्यो थोरै धेरै भनेको छ कमान्डरले भन्ने पनि यहाँ अलिअलि मैले सुनिराखेको छु। 100वटा कमसेकम तपाईँहरूले ती ढोका खोल्ने डोजरहरू लिनु भएन भने त्यो ढोका खोल्न सक्नुहुने छैन। त्यो इन्जिनियरिङ ग्रुप त्यसरी तयार हुनु पर्यो र त्यसरी हामी अगाडि बढ्नेछ। त्यसले नै युद्धको ठुलो फैसला गर्छ। त्यसपछि आर्टिलरी ग्रुपवाला अथवा अरू आर्म्सवाला ग्रुपले त्यो ढोका खोल्नेलाई बाधा पार्ने दुश्मन त्यहाँ खडा छ, त्यसलाई त्यहाँ विच्छेद पार्ने र त्यसलाई ध्वस्त बनाउने काम त्यसले गर्नेछ। यो दुईटा सँगसँगै चल्नेछन्। त्यसले सिद्ध्याएपछि त्यसले गर्ने होइन, यी सँगसँगै चल्नेछन्। एकातिर त्यहाँ भएको दुश्मनलाई ध्वस्त गर्ने, त्यसको छातीमा प्रहार गर्ने काम यो आर्म्स ग्रुपले गर्नेछ। यो इन्जिनियरिङ ग्रुपले त्यहाँ ती पहाडहरू भत्काउँदै नाभीमा पुग्ने काम उसले गर्नेछ। त्यो एकैसाथ अगाडि बढ्नेछ। दुई एसएल्ट एकैसाथ हामीले राख्नुपर्नेछ। यसरी हामी
यो प्लानलाई हामी पुरा गर्न सक्छौँ। प्लान यही हो, योजना यही हो। यति बुझेपछि त्यहाँ काफी हुन्छ। त्यो ठाउँसम्म पुग्ने होइन, त्यो घेरासम्म पुग्ने, त्यो चुचुरासम्म पुग्ने, त्यो समथलसम्म पुग्ने अथवा कुनै पनि ठाउँमा पुग्नको लागि त्यो पुग्ने कुरा त्यहाँ तपाईँहरूले अब त्यहाँ हात खुट्टा केले नाप्नुपर्छ त्यो नाप्ने कुरा तपाईँहरूको कुरा हो। प्लान यो हो र यसको लागि दुईटा अभिभावक कुरा गर्दैछ। एउटा कुरा यसरी यसले पहाड भत्काउने र त्यहाँ ध्वस्त गर्ने कुरा भने, अर्को डिभिजनको एउटा हिस्साले निश्चित आर्कमा गएर दुश्मनलाई कैद गर्ने, निश्चित आर्कमा गएर दुश्मनमाथि हमला बोल्ने, त्यसलाई त्यहाँ छेदविच्छेद भित्रै मार्ने र कैद गर्ने। उसलाई तोकिएको आर्क 1 इन्च पनि छोड्यो भने अर्को लक्ष्य पुरा हुने छैन। कुनै पनि हालतमा कुनै पनि चुनौतीको सामना गरेर उसले आफ्नो आर्कको 1 इन्च पनि छोड्न पाउने छैन। उसले कमसेकम त्यहाँ 12 घन्टा त्यो आफ्नो आर्कलाई कब्जा लिइराख्नु पर्नेछ। त्यो आर्कमा ऊ टिकिराख्नु पर्नेछ। त्यो आर्कमा त्यो अर्को हिस्सा टिक्ने कुरा र अर्को हिस्साले त्यहाँ नाभिमा पुग्ने कुरामा को हो त त्यो टिक्ने कुरा प्रधान छ। त्यो टिक्ने कुरा त्यहाँ टिक्यो भने हामी पुग्ने कुरा गाह्रो छैन। त्यसकारण त्यहाँ जाने ग्रुपले त्यो जिम्मेवारी बोध उचाइबाट गर्न जरुरी छ। त्यहाँ जाने कमान्डरले र त्यहाँ जाने सदस्यहरूले त्यो बोध गर्न, जुनसुकै बलिदानी गर्नु परे पनि, जुनसुकै चुनौतीको सामना गर्नु परे पनि त्यहाँबाट कुनै पनि हातमा आफ्नो आर्कलाई छोड्न पाइने छैन र त्यसलाई कब्जा गरेर दुश्मनमाथि पुरै हमला बोलिराख्ने छ। हतियार प्रविधि पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ। कमान पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ। पाल्पा कारबाहीमा अगाडि बढ्न लागेको जनमुक्ति सेनाको रोलकालमा बोल्दै नेकपा माओवादी गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलले भन्नुभयो, हामीले त्यतातिर केन्द्रित गरिएका छौँ र अब फौजी सङ्घर्षबाट, फौजी हमलाबाट मात्रै हामीले अब निष्कर्ष निकाल्ने, राजनीतिक निष्कर्ष निकाल्ने, निर्कोल निकाल्ने प्रक्रियाको दिशातिर हामी अगाडि बढिरहेका छौँ। परिस्थितिमा आएको फेरबदल बनेको सामान्य त यही नै हो। त्यसैले अहिले अब यो युद्धविराम भङ्ग भएर अब चाहिँ हामी फौजी सङ्घर्षमा चाहिँ केन्द्रित भएर लागिरहेको क्रममा स्थितिमा के परिवर्तन आएको छ? युद्धविराम भङ्ग हुँदाखेरि अथवा युद्धविराम हुँदाखेरिको स्थितिमा हामीले के चिजहरू प्राप्त गर्यौँ? त्यति बेला चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको हामीले राजनीतिक हस्तक्षेपहरू बढायौँ, त्यसबाट हामीले के प्राप्त गर्यौँ? त्यसबाट हामीले के प्राप्त गर्यौँ भनेदेखि हामीले 10 वर्षको जनयुद्धबाट प्राप्त भएको जो सफलता हो, त्यो सफलतालाई हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो वास्तवमा 10 वर्षदेखि चाहिँ जुन किसिमको निर्माण रूपले चाहिँ हामीले फौजी सङ्घर्षहरू गर्दै जनयुद्ध गर्दै आयौँ, त्यो गर्नु ठिक थियो। त्यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय जन सरबराह वर्गमा समेत पनि हामीले स्थापित गर्न सफल भयौँ र अब हामीले फेरि त्यसको जगमा टेकेर फेरि चाहिँ अर्को चाहिँ उपलब्धि हासिल गर्न, अर्को उचाइ हासिल गर्नको लागि फेरि अर्को प्रकारको हामीले हमला अगाडि बढाउँदैछौँ। पश्चिममा भएको 7औं डिभिजनका सह कमान्डर कमरेड जीवनले पहिले डिभिजन कमान्डर कमरेड पर्जोलाई खबर गर्नुभयो। उहाँ 35 घण्टा हिँडेर फर्मेसनमा पुग्नुभयो। डेटेड पनि फिक्स भइसक्यो अनि हजुरहरूको र हाम्रो भेट छिटै गर्न पाए राम्रै हुने थियो सोचे थिएँ। बरु यो सबै प्लानको सपरेसन गर्नुपर्ने हुन्थ्यो। प्लान कस्तो कस्तो बनाउने, के गर्ने भन्ने विषयमा जो जम्मै जाने कुरा भएको छ। त्यसो भए अन्त कति बेला मिलाम त सर? अनि म धेरै टाढा छु अनि मलाई कति दिन लाग्छ होइन? त्योभन्दा तपाईँ कहाँ आउनु मलाई कति दिन लाग्छ? यहाँबाट त्यहीँ जान 2 दिन जति लाग्छ होला। त्यसो भए भन्दा धेरै टाढा छु सर। आउन त आउने कुरा हो, म आउने कोसिस गर्ने कुरा भएको छ। एउटा अर्को मोटामोटी प्लान अध्ययन गर्ने कुरा र मोटामोटी प्लान ठोस गर्नको निमित्त र नि फोनबाट ठोस कुरा गर्दा सर एक समयमा फोन मिलाम न सम्पर्क है। माघ 17 गते अपराह्न 4 बजे ओखरी गौडाबाट हिँडेको 4थो डिभिजन केरौलीमा बस्यो। 5औं डिभिजन गोठादीमा र 6औं डिभिजन दहमा बस्यो। पश्चिमी मोर्चामा भएको 7औं डिभिजन देउरालीमा बस्यो। माघ 18 गते बिहान डेपुटी कमान्डर कमरेड प्रभाकरले अन्तिम खबर बुझ्दै 4 डिभिजनलाई मार्चिङ अर्डर गर्नुभयो। मध्याह्न 12 बजे 5औं डिभिजन तानसेनतर्फ लाग्यो। दिउँसो 1 बजे 6औं डिभिजन, 3 बजे 4थो डिभिजनले युद्ध यात्रा सुरु गरे। 7औं साँझ 6 बजे तानसेनतर्फ हानियो।
तानसेनतर्फ अगाडि बढ्दै गर्दा बाटोमा सुनिने हवाई जहाजका आवाजले पोजिसन खुल्ने चिन्ता हुन्थ्यो। त्यसैले जनमुक्ति सेना आवश्यक कभर लिँदै अगाडि बढ्यो। यात्रामा डेपुटी कमान्डरले सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई तानसेनतर्फ गइरहेको जानकारी गराउनुभयो। सर्वोच्च कमान्डर कमरेड प्रचण्डले आक्रमण सुरु भएमा फोन गर्न निर्देशन दिनुभयो। मार्च अगाडि बढ्दै गर्दा भूगोलको अन्यताले समय उल्लङ्घन भइरहेको थियो। क्याम्प नजिकै आन्तरिक दुर्घटना भयो र एकजनाको शहादत भयो। आन्तरिक दुर्घटनाको आवाजले दुश्मन चनाखो भइसकेको थियो। प्लान नयाँ ढङ्गले विस्तारित गरियो। आधाले बाहिरी दुश्मनसँग र आधाले तोकिएको आर्कमा भिडन्त गर्ने गरी बढ्ने निर्देशन भयो। राति 10 बजे 6औं डिभिजन आर्कमा पुग्यो। 7औं डिभिजन पनि पुग्यो। 5औं डिभिजन पनि पुग्नै लागेको खबर आयो र 4थोको बाहिरी पोस्टमा पुगेका टिमलाई एसाल्टमा पठाइयो। पौने 11 बजे तानसेनमा जनमुक्ति सेनाले भीषण हमला गरी धावा बोल्यो। पाल्पामा लडाईँ सुरु भएको छ। कारागार कब्जा र मुख्य ब्यारेकलाई ब्लकिङ गर्ने जिम्मेवारी पाएको 5औं डिभिजनले 10-15 मिनटमै कारागार कब्जा गर्यो र 138 जना बन्दीहरू रिहा भए। तर सैनिक ब्यारेकलाई 5औंले घेराबन्दी गरिराख्यो। 7औं पश्चिम डाँडाबाट, 6औं पश्चिम दक्षिण भागबाट र 4थौंले पूर्वी उत्तरी भागबाट आक्रमण गर्ने गरी आर्क मिलाइएको थियो। आक्रमणको 1.5 घण्टाभित्र डिएसपी कार्यालय कब्जा भयो। बारुदखाना क्याम्प 3 बजे भित्र कब्जा भयो। सेनाको घरमा फाइट परिरहेको छ एउटा कुरा, अर्को कुरा टावरमा माथि जनता घरमा बसेको छ अरे, एक प्लाटुन जति छ अरे माथि। त्यहाँ बाँकी छ। अहिले त्यहाँ ठुलो घरमै केन्द्रित गर्ने भन्ने छ। त्यो शीतल पार्टी फाइट परिरहेको छ। त्यो तपाईँको फोर्सलाई बढाउनु भएको छ अगाडि। दरबारमा आगो लाग्यो। तानसेनको आकाश धुवाँको मुस्लोले ढाकियो। तल 10-12 जना आर्मी पनि कब्जा भयो अरे, हतियार पनि कब्जा भएको छ भन्छ तिनको। हजुर हजुर। युद्धमै कब्जा भएका प्रहरीहरू। भाइको लालबहादुर परियार। घर कहाँ हो? सल्यान हजुर। ए सल्यान कहाँ? सल्यान माछकाटा गाविस पर्छ। हामी बुटलदेखि आएको दाइ थाहा छैन मलाई। 6-7 दिन भयो आज। ए कतिजना थियो जम्मा प्रहरीहरू? 150 जना जति हुँदो यहाँ। ए हतियारहरू कति थियो? हतियारहरू खै दाइ कति थियो यहाँ। अब हामी नयाँ मान्छे। ए तनहु कहाँ? ए आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई? नै थिएन, केही सङ्केत थिएन। तपाईँको के दर्जा हो? सिपाही हो। सिपाही हो। कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि? अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर। ए त्यहाँदेखि त एउटा दाइ जानुभयो, साथी हो केही केही पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो। हाम्रो त्यो पोस्टमा 2 नल हतियार थियो। ए के हतियार थियो? ए 3 नट थियो। त्यो हतियार बुझाइदिनु भयो? बुझाइदियो। अनि के छ अहिले बाटोमा आउँदाखेरि कतिको सम्मान पाउनु भएको छ कि? अनि एकदम ठिक छ हजुर। ए के छ जस्तै अब माओवादीसँग लड्न सकिन्छ होला भन्ने लाग्छ कि अथवा के हो? पुलिस त सकिँदैन हजुर। तपाईँ सेनाले सक्ला र? खै सेना त अब उनीहरूको अहिले माथिबाट हेलिकप्टर आइरहेछ, तपाईँले अलिकति के छ ऊ भइरहेछ कि मनोबल बढिरहेछ कि के छ? छैन हजुर, अब हेलिकप्टर आउने जाने मात्रै हो। ए युद्धमै घाइते भएका जनमुक्ति सेनाका एक योद्धा। कुन टिमको? बसन्त स्मृति ब्रिगेडको 3rd डिभिजन। ए कति बेला हो तपाईँ घाइते हुनुभयो? म त फर्स्ट साल ए अनि कब्जा भइसकेपछिको स्थिति थाहा पाउनुभयो? के थाहा भयो? तपाईँ अब जनमुक्ति सेनालाई के भनेर अब उ गर्नुहुन्छ, बुझ्नुहुन्छ? कसरी बुझ्नुभयो जनमुक्ति सेनालाई? तानसेन कारबाही शानदार रूपमा सफल भएपछि डेपुटी कमान्डर कमरेड प्रभाकरले मोर्चामा खटेका सबै डिभिजनलाई रिट्रिटको कासन गर्नुभयो। अब रिट्रिट हुनुहोस्। त्यहाँ उगे प्रतीक्षाहरू छ, तिनलाई पनि यता जाने भनिदिनुहोस् त प्रतीक्षाहरूलाई। ल सबलाई रिट्रिट गराएँ मैले। अब ल कोअर्डिनेसन गराएर मुनाललाई विवेक पनि हिमाललाई पनि एकैसाथ हटाउनुहोस् त। ल कर्मश मतलब अब हटाइहाल्नुहोस् है। ल हेलो तपाईँहरू त्यहाँबाट हटेर नि त्यही बाटो त्यो मतलब फाँटभरि काट्नुहोस् के अरे, अनि उता मतलब डाँडोमा जङ्गल पसेर जताबाट आउनुभयो उतै जाने कुरा भयो।
पाल्पा तानसेन कारबाही पछि 4औं, 5औं र 6औं डिभिजन पूर्वतर्फ र 7औं डिभिजन पश्चिमतर्फ फर्के। तानाशाह ज्ञानेन्द्रले आतंककारी गतिविधि छिटफुट घटनामा सीमित रहेको सम्बोधन गरिरहँदा गण्डकमा उसको सुरक्षित भनिएको अखाडा ध्वस्त भएको खबर संसारभर फैलियो। यो कारबाहीमा शाही फौजका 45 जनाको मृत्यु भयो। जनमुक्ति सेनाका प्लाटुन कमान्डर कमरेड ज्ञापन, प्लाटुन सह कमान्डर कमरेड मीरा, प्लाटुन सह कमान्डर कमरेड अनुपम, प्लाटुन सह कमान्डर कमरेड भूगोल, सेक्सन कमान्डर कमरेड भीमसेन, सेक्सन कमान्डर कमरेड निशान, सेक्सन कमान्डर कमरेड शङ्कर, सेक्सन सह कमान्डर कमरेड शेरसिंहले यो हमलामा उच्च शहादत प्राप्त गर्नुभयो। पाल्पा कारबाहीले दुश्मनको ढाडमा टेकेर टाउकोमा हान्ने कार्यनीतिको सफल प्रयोग गर्यो। तानसेन कारागार कब्जा गरी मुक्त गरिएका आस्थाका बन्दीहरू हाल खुला आकाशमा बाँचिरहेका छन्।
टिभीमा देखाएको थियो त्यहाँ लगेको तपाईँको टिभी एउटा सल ओढ्न नि दिएन चप्पल लाउनु नदिएर कुन बिलय दाइको हो कि जस्तो लाग्यो चप्पल यही चप्पल लाएर गएको यही चप्पल लाएर आइयो पहिलो फायर सुनेपछि कस्तो लाग्यो तपाईँहरूलाई पहिलो फायर सुनेपछि अब आउनुभयो साथीहरू भन्नु लाग्यो ए कहिले तपाईँहरू गिरफ्तार हुनुभयो असोज 8 यहीँ बहादुरपुरबाट हो हजुर ए कस्तो अवस्थामा के गरिराख्नु भएको थियो हामी खाना खाएर आराम गरिरहेको ए हजुरको शुभ नाम के अरे मेरो शारदा पौडेल श्रीमानको चाहिँ सुदर्शन पौडेल अनि राति त्यहीँ सुतायो डाँडामा अनि फेरि भोलिपल्ट चाहिँ त्यसको भोलिपल्ट हेलिकप्टरमा ए को हुनुहुन्थ्यो अहिले रिहा हुने बेला को हुनुहुन्थ्यो रिहा हुने बेला त म मात्रै हो त्यो मध्येमा जेलमा महिला वार्डमा तपाईँ एक्लै हुनुहुन्थ्यो महिलाबाट हामी 2 जना थियौँ अर्को को हुनुहुन्थ्यो अनि अर्को सुनिता उहाँ पनि आस्थाकै बन्दी हो आस्थाको के छ अहिले कस्तो मानिराख्नु भएको छ फेरि जनमुक्ति सेनाकै बिचमा आउनु भएको छ होइन पछि त अब आफ्नो संसारमा आशिक त लाग्ने भयो नि होइन हजुर तानसेन कारबाहीमा कब्जा गरिएका युद्ध बन्दीहरूलाई ससम्मान रिहा गरेर जनमुक्ति सेनाले आफ्नो मानव अधिकारप्रतिको प्रतिबद्धता र युद्ध नैतिकताको उदाहरण पेश गर्यो। पत्रकारहरूको हातमा बन्दीहरूलाई हस्तान्तरण र यसपछि तानसेन हमलापछि उहाँहरू जुन हाम्रो जनमुक्ति सेना नेपालको नियन्त्रणमा आउनुभयो र हाम्रो साथमा रहनुभयो र अहिले हामीले चाहिँ रिहाई गरेका छौँ। युद्ध बन्दी रिहाई कार्यक्रममा बोल्दै मानव अधिकारवादी संस्थाका प्रतिनिधि कृष्ण बस्यालले भन्नुभयो यस आधारबाट हामीले नेकपा माओवादीलाई उच्च राजनीतिक इमान्दारिताका साथ व्यवहार गरिरहेको छ भन्ने कुरो हामीले यसमा आफूमा अपहरण गरिसकेका व्यक्तित्वहरूको हकमा त्यो व्यवहार छ भन्ने कुरो भन्न सक्छौँ। तथापि हामी दिनहरूमा अगाडिको दिनहरूमा अझै उच्च राजनीतिक इमान्दारिताका साथ व्यवहार अगाडि जान सकोस्, जसको कारणले गर्दाखेरि मुलुक र जनताको निम्ति परिवर्तनको निम्ति आम रूपमा लोकतान्त्रिक अभियानको निम्ति त्यसले टेवा पुग्न सकोस् र साथ राजनीतिकसँग जुन 12 बुँदे सहमति भएको छ त्यो 12 बुँदे सहमतिमा कुनै पनि कोणबाट कुनै पनि छेउबाट शङ्का गर्ने ठाउँहरू नहोस् र त्यसलाई अझै दरिलोका साथ अगाडि बढाउन सकियोस्, जसले गर्दाखेरि आम जनताको विश्वास र भरोसाको धरोहर बन्न सकोस् त्यो 12 बुँदे सहमति। हामी यो समारोहबाट तपाईँहरूले सकुशल रिहाई गर्नुभएको व्यक्तित्वहरूलाई आम रूपमा जनताको बिचमा सार्वजनिक गरेर बुझाउनेछौँ। त्यो विश्वास 21 जना आज अपहरण मुक्त भएका छन्। अपहरण मुक्त गरेकाहरू आज बिहान तानसेन पुगेका थिए। उनीहरूलाई पाल्पामा आयोजित एक कार्यक्रमका बीच सरकारी अधिकारीहरूको जिम्मा लगाइएको थियो। अपहरण मुक्त हुनेहरूमा राष्ट्रिय अनुसन्धान विभागका निरीक्षक एम प्रसाद पराजुली, प्रहरी नायक निरीक्षक सुभाष गैरी, प्रहरी सहायक निरीक्षक शमशेर बहादुर जेसी, प्रहरी हवलदार गुरुदत्त शर्मा, प्रहरी जवान लोकबहादुर गौतम, रोहित कुमार जिरेल, सुप्त राय यादव, कमल बहादुर मल्ल, शान्त बहादुर राणा, कृष्ण बहादुर छेत्री, धर्म बहादुर ओली, तारा प्रसाद ओली, सीताराम शाह, विनोद शाह, विजय मल्ल, सूर्य प्रकाश शाहानी, लाल बहादुर परियार, मिन बहादुर पुन र साई नेपाली सेनाका जवान सुशील पठायत हुनुहुन्छ। अपहरण मुक्त भएकाहरूले माओवादीले आफूहरूलाई राम्रो व्यवहार गरेको बताएका छन्। नेकपा माओवादी पाल्पाका जनप्रशासक नेत्र पाण्डे र जिल्ला सेक्रेटरी आस्थाले इन्सेक प्रतिनिधि तथा सञ्चारकर्मीको रहबरमा उनीहरूलाई मुक्त गरेका थिए।